Acute retention of urine, inability to pass urine, पिसाब फेर्न अप्ठ्यारो हुनेलाई एक्युट रिटेन्सन अफ युरिन भनिन्छ। यो चाहिँ कुनै डिजिज होइन, कन्डिसन हो, एउटा सिम्पटम्सको रूपमा यो आउँछ र यो युरिनरी सिस्टम रिलेटेड विभिन्न किसिमका समस्याहरूले गर्दा यो सिम्पटम्स देखा पर्छ। जस्तै रप्चर अफ युरेथ्रा, युरेथ्राको रप्चर भयो, युरेथ्रल स्ट्रक्चर, युरेथ्रा साँघुरो हुँदै गयो, युरेथ्रामा स्टोन बस्यो, यस्ता खालका समस्याहरू भयो भने एक्युट रिटेन्सन अफ युरिन हुन्छ। त्यस्तै प्रोस्टेट ग्ल्यान्डको क्यान्सर भयो, बेनाइन प्रोस्टेट हाइपरट्रोफी, प्रोस्टेट ग्ल्यान्ड इन्लार्ज हुँदै गयो। त्यस्तै सिस्टाइटिस, युरिनरी ब्ल्याडरको इन्फ्लामेसन भयो, युरिनरी ब्ल्याडरको ट्युमर भयो, क्यान्सर भयो, युटेरस प्रोल्याप्स भयो, फिमेलमा प्राय गर्दै फिमेलमा युटेरस प्रोल्याप्स हुन्छ, फिमोसिस भयो, फिमोसिस एन्ड पाराफिमोसिस आउँछ अहिले पछि कुरा गर्दा। इनएबिलिटी टु रिट्र्याक्ट इज के भन्छ प्रिप्युस इज कल्ड फिमोसिस। हिस्टेरिया हुन्छ, यो एपिलेप्सी जस्तै हो, यस्ता खालका यो सिएनएस सँग रिलेटेड रोग हो। यो खालको समस्याहरू भयो भने एक्युट रिटेन्सन अफ युरिन हुन्छ। अब एक्युट रिटेन्सन अफ युरिन भनेको के हो, यो के हो भने हामीले जान्नु पर्यो। यो भनेको एउटा सिम्पटम्स हो जसलाई इनएबिलिटी टु पास युरिन भन्छ भने यसमा बिरामीलाई पिसाब फेर्न गाह्रो हुन्छ, पिसाब फेर्न सकिरहेको हुँदैन। अब एउटा क्वेसन छ, विच अफ फ्लोइङ इज नट कज अफ एक्युट रिटेन्सन अफ युरिन? हेर्ने बित्तिकै एन्सर आउँछ हाइड्रोसिल होला, हाइड्रोसिल। हाइड्रोसिलले रिटेन्सन अफ युरिन गराउँदैन। त्यो भनेको हाइड्रोसिल भनेको के हो भनिदिनुस् त कसैले? टेस्टिसमा फ्लुइड कलेक्सन सोइलिङ हुनु टेस्टिस हो, टेस्टिसमा कलेक्सन भएर स्वेलिङ हुन्छ, त्यो टेस्टिसलाई कभर गर्ने एस्क्रोटम हुन्छ, त्यो ठुलो हुँदै जान्छ, यस्ता खालको कन्डिसन हुन्छ, त्यो हाइड्रोसिल हो। त्यसले चाहिँ एक्युट रिटेन्सन अफ युरिन गराउँदैन, बाँकी सबैले गराउँछ। अब यसको म्यानेजमेन्ट गर्नु पर्यो। त म्यानेजमेन्टमा हामीले पिसाब फेर्न अप्ठ्यारो भएको छ, पिसाब फेर्न सकिरहेको छैन भने पिसाब फेर्न लगाउने तरिकाहरू गर्नु पर्यो। पहिले बिरामीलाई इन्करेज टु पास युरिन, युरिन पास गर्न इन्करेज गर्नु पर्यो, भन्नु पर्यो, बताउनु पर्यो, भन्नु पर्यो ल पिसाब गर्नुस्, अनि उसले पिसाब गर्छ। त्यतिले पनि गर्न सकेन भने हट वाटर फोमेन्टेसन गर्नुस्। सुप्राप्युबिक एरियामा हट वाटर फोमेन्टेसन गर्नु पर्यो भने तातो पानीले त्यहाँ सेक्नु भयो भने के हुन्छ, केही ब्लकेजहरू, केही जाम्सहरू भएको भने खुल्छ अनि पिसाब फेर्न सक्छ। उसलाई प्राइभेसी दिनुस्। प्राइभेसी भन्दाखेरि उसलाई छुट्टै राख्नुस्, उसलाई सेक्रेटमा लगेर राख्नुस्। त्यसरी गर्नुभयो भने उसलाई नालाको ट्याप खोलिनुस्, धाराको ट्याप खोलिनुस्, त्यसले पनि उसले पिसाब गरे जस्तो फिलिङ हुन्छ अनि पिसाब गर्छ। त्यतिले गरे पनि भएन भने क्याथेटराइजेसन गर्नुपर्ने आवश्यकता पर्छ। क्याथेटर लगाएर क्याथेटराइजेसन प्रक्रियाले पिसाब निकाल्नुस्। त्यतिले पनि भएन भने सुप्राप्युबिक निडल पङ्क्चर गरेर पिसाब निकाल्न सकिन्छ। यो भनेको म्यानेजमेन्ट हो। यो प्रक्रियाले गर्दा हामी एक्युट रिटेन्सन अफ युरिनलाई ठिक गर्न सक्छौँ। अब यहाँ क्वेसन सोधेको छ, फर्स्ट स्टेप इन म्यानेजमेन्ट अफ एक्युट रिटेन्सन अफ युरिन। सबभन्दा पहिला के गर्ने एक्युट रिटेन्सन अफ युरिनमा? हट कम्प्रेसन, क्याथेटराइजेसन, मेडिसिन दिने कि डक्टरसँग कन्सल्ट गर्ने? हट कम्प्रेसन गर्ने। एकदम हट कम्प्रेसन। पहिला हट कम्प्रेसन गर्नुस्। हट फोमेन्टेसन गरिसकेपछि पिसाब आएन भने मात्र फर्दर अगाडि जाने, प्राइभेसी दिने, क्याथेटराइजेसन गर्ने, सुप्राप्युबिक निडल पङ्क्चर गर्ने, त्यस्ता खालका स्टेप बाई स्टेप प्रक्रिया हुन्छ। कहिले पनि सिम्पल टु कम्प्लेक्स हामीले जानुपर्छ, कम्प्लेक्स टु सिम्पल होइन। कतै कतै हेर्छु ब्याड प्र्याक्टिसहरू हेर्नुहुन्छ, तपाईँहरू पनि हेर्नुभयो होला। गाउँघर भन्दा नि अलि कम डेभलप भएको ठाउँहरूमा, रुरल एरियाहरूमा जानुभयो भने गाउँघरकै डक्टर साहबहरू भन्नुहुन्छ, मेडिकल प्यारामेडिक्सहरू, प्र्याक्टिसनरहरू के गर्नुहुन्छ भने
एकैचोटि ट्रिपल एन्टिबायोटिक दिदिनुहुन्छ अनि पछि त्यसले ठिक भएन भने अब पछि चाहिँ ट्याब्लेट दिन थाल्नुहुन्छ। अब यसले काम गरेन अनि ट्याब्लेट दिनुपर्छ भन्नुभयो। पहिल्यै कम्प्लेक्स गरे अनि पछि सिम्पल गरेपछि त्यो ठिक हुन्छ? हुँदैन। पहिला ट्याब्लेट दिनु पर्यो, ट्याब्लेट ठिक भएन भने इन्जेक्सन दिनु पर्यो, इन्जेक्सनले पनि ठिक भएन भने डबल इन्जेक्सन हाल्नु पर्यो। त्यसरी हामी सिम्पल टु कम्प्लेक्स जानुपर्छ हरेक चिजमा। यहाँ पनि सिम्पल भनेको फर्स्ट स्टार्टिङ हट कम्प्रेसनबाट गर्नुहोस्, त्यसपछि हट कम्प्रेसनले ठिक भएन भने प्राइभेसी दिनुहोस्, त्यसले पनि ठिक भएन भने क्याथेटराइजेसन गर्नु, त्यसले पनि ठिक भएन भने सुप्राप्युबिक निडल पङ्क्चर गरेर निकाल्नै पर्यो, न त ब्ल्याडर फुट्ने सम्भावना हुन्छ। अब यसका कम्प्लिकेसन पनि हुन्छ। हाइड्रोनेफ्रोसिस, किडनीमा पानी जम्मा हुन्छ, रिकरेन्ट युटिआई युरिनरी ट्र्याक्ट इन्फेक्सन पटक पटक भइरहन्छ, किडनी फेलियर पनि हुन सक्छ। यस्ता खालका कम्प्लिकेसनहरू भइरहेको छ। अब यो क्वेसन हेर्नुस्, व्हिच अफ फ्लोइङ इज नट कम्प्लिकेसन अफ एक्युट रिटेन्सन अफ युरिन। अब उसको कम्प्लिकेसन कुन होइन? बेनाइन प्रोस्टेट हाइपरट्रोफी, यो भनेको कज हो, कम्प्लिकेसन होइन। एक कारणले गर्दा ऊ भएको हो, तर त्यो भएर बिपिएच चाहिँ हुँदैन। क्लियर छ? एक्युट रिटेन्सन भएर अझै केही समस्या भयो भने कम्प्लिकेसन। त एक्युट रिटेन्सन अफ युरिन भएर हाइड्रोनेफ्रोसिस हुन्छ, युरिनरी ट्र्याक्ट इन्फेक्सन हुन्छ, किडनी फेलियर हुन्छ, तर बिपिएच चाहिँ हुँदैन। त्यही भएर यो चाहिँ कम्प्लिकेसन होइन। अब हेर्नुहोस् हेमाचुरिया। अब त्यो त रिटेन्सन अफ युरिन भयो। हेमाचुरिया, हेमाचुरियामा हामीले सिम्पल के बुझ्नु पर्यो भने कुनै पनि मान्छेले पिसाब गर्दाखेरि पिसाबसँग ब्लड देख्यो, अब पिसाबमा ब्लड देख्यो भने त्यो हेमाचुरिया भयो। हेम भनेको ब्लड, युरिया भनेको पिसाब। त दुईटै शब्दले यो बनेको छ। यसलाई दुई डिभाइडमा बाँडिदिनु भयो भने एउटा हेम हुन्छ, एउटा युरिया हुन्छ। हेम भनेको ब्लड, अथवा हेमाट भनेपछि नि ब्लडै हुन्छ, युरिया भन्ने बित्तिकै नै पिसाब हुन्छ। त ब्लड पिसाबमा देख्यो भने हेमाचुरिया भन्छ। अब ब्लड सिन इन युरिन इज कल्ड हेमाचुरिया। अब यसका विभिन्न कारणहरू छ। अब पिसाबमा ब्लड देख्नुको कारण धेरै हुन सक्छ। जस्तै रिनल कज भनेको किडनीसँग रिलेटेड कज। अब किडनीमा चोटपटक लाग्यो, किडनीमा स्टोन भयो, किडनीमा क्यान्सर भयो, किडनीको इन्फ्लामेसन भयो, नेफ्रोनहरूको इन्फ्लामेसन भयो, किडनीमा नेक्रोसिसहरू भयो। यस्ता खालका समस्याहरू भयो भने ब्लड आउँछ पिसाबमा। त्यस्तै युरेटरका समस्याहरू, युरेटरमा स्टोन भयो, युरेटरमा ट्युमर भयो भने ब्लड्सहरू आउँछ। त्यस्तै ब्ल्याडरका समस्याहरू, ब्ल्याडरमा स्टोन भयो, ब्ल्याडरमा ट्युमर भयो, ब्ल्याडरमा इन्जुरी भयो, ब्ल्याडरमा इन्फेक्सन भयो भने ब्लड्स आउँछ। त्यस्तै युरेथ्रा रप्चर भयो, युरेथ्रा स्ट्रक्चर भयो, न्यारो साङ्ग्रो हुँदै गयो भने ब्लड्सहरू आउँछ भने। प्रोस्टेट ग्ल्यान्डका क्यान्सर भयो, बेनाइन प्रोस्टेट हाइपरट्रोफी भयो, यस्ता खालका समस्या भयो भने हुन्छ। सँगसँगै केही ब्लिडिङ डिसअर्डरहरू हुन्छ। ब्लिडिङ डिसअर्डर हेमोफिलिया जस्ता रोगहरू हुन्छ, एन्टिकोगुलेन्ट थेरापी दिइरहेको छ। यस्ता खालका समस्याहरूले गर्दा हेमाचुरियाहरू भइरहेको हुन्छ। त हेमाचुरियामा एउटा 3 टेस्ट ट्युब टेस्ट हुन्छ। त्यो टेस्ट ट्युब टेस्ट गर्नुभयो भने युरिन्समा आरबिसीहरू ब्लड्सहरू देखिन्छ। अनि अब हेमाचुरिया भएको छ। ओरिजिन अफ ब्लडको त्यो ब्लिडिङको ओरिजिन पनि पत्ता लगाउँछ रे है 3 टेस्ट ट्युब टेस्टले। हो, कहाँबाट ब्लडको ओरिजिन भएको छ त्यो पत्ता लगाइदिन्छ यसले। 3टा टेस्ट ट्युबमा राखेर टेस्ट गर्छ। 3टा टेस्ट ट्युब लिन्छ, त्यो 3टा टेस्ट ट्युबमा पिसाब राख्छ, त्यसले टेस्ट गर्छ। अब यसको म्यानेजमेन्ट भनेको अब त्यही हो, कज अनुसार जे कज छ। अब इन्जुरी भएको छ, इन्जुरीको म्यानेजमेन्ट गर्नु। स्टोन भएको छ भने स्टोनको म्यानेजमेन्ट गर्नु। क्यान्सर भएछ, क्यान्सरको इन्फेक्सन भएछ, इन्फेक्सनको के कारणले भएको छ त्यो कारणको म्यानेज गर्नु भयो भनेको हेमाचुरियाको म्यानेज गर्नु। हेमाचुरिया भनेको एउटा सिम्पटम्स हो। रिटेन्सन अफ युरिन पनि सिम्पटम्स, हेमाचुरिया पनि सिम्पटम्स। क्वेसन पढ्नु, व्हिच अफ फ्लोइङ इज नट कज अफ हेमाचुरिया। हेमाचुरियाको कारण तलका मध्ये कुन होइन? बिपिएच, सिस्टिक स्टोन, गोल स्टोन, सिस्टाइटिस। के होला? गल स्टोन। गोल स्टोनले हेमाचुरिया गराउँदैन। अब यो क्वेसन छ 3 टेस्ट ट्युब इज डन इन। याद गर्नु होला, यो कहिले पनि नबिर्सिनु होला, यो एक्जाममा आउँछ। 3 टेस्ट ट्युब केमा आउँछ? हेमाचुरियामा आउँछ। हो, हेमाचुरिया बाहेक अरूमा 3 टेस्ट ट्युब हुँदैन। यसको युनिक टिपिकल फिचर हो यो।
अब हेमाचुरियाका क्लिनिकल फिचर भनेर सोध्यो भने के लेख्नुहुन्छ? यो त आफै क्लिनिकल फिचर छ भने यसमा कुनै पनि क्लिनिकल फिचर हुँदैन, किनकि यो आफै क्लिनिकल फिचर हो। बुझ्नुभयो? अब तपाईले सोधेला एक्युट रिटेन्सन अफ युरिनको क्लिनिकल फिचर्स भन्नुस्, त्यो त आफै क्लिनिकल फिचर हो, त्यो आफै सिम्पटम्स हो, त त्यसमा के क्लिनिकल फिचर हुन्छ? अब तपाईलाई डायरियाको क्लिनिकल फिचर्स लेख्नुस्, किताबमा लेखिदिएको छ, तर त्यो क्लिनिकल फिचर होइन। त्यो डायरियामा हुने स्टुलको नेचर हो, स्टुल 3 पटक आउँछ, पातलो हुन्छ, स्टुल सँगसँगै यो हुन्छ, त्यो हुन्छ, डिहाइड्रेसन हुन्छ। डिहाइड्रेसन भनेको त्यो डायरिया भनेको सिम्पटम्स हुन्छ। डायरियामा फ्रिक्वेन्टली फ्लुइड लस हुँदै जान्छ। फ्लुइड लस भएपछि एउटा अवस्थामा जान्छ, त्यो अवस्था भनेको डिहाइड्रेसन हो। त्यो डायरियाबाट पछि हुने त्यो कम्प्लिकेसनको रूपमा हुने एउटा अवस्था हो, हुन त कम्प्लिकेसन त्यसलाई भन्दैन, तर डायरियाले निम्ति आउने त्यो अवस्था हो। डायरियाको त्यो क्लिनिकल फिचर होइन डिहाइड्रेसन। डिहाइड्रेसन भनेको साइन हो। ल अब अलिकति बीपीएच को कुरा गरौँ। बेनाइन प्रोस्टेट हाइपरट्रोफी भन्छ। प्रोस्टेट ग्ल्यान्डमा हाइपरप्लेसिया, त्यहाँका सेल्सहरू, प्रोस्टेट ग्ल्यान्डका सेल्सहरू इन्क्रिज भएर त्यहाँ फिब्रोमस्कुलर टिस्युहरू जम्मा हुन्छ, ग्ल्यान्डुलर टिस्युहरू जम्मा हुन्छ, अनि प्रोस्टेट ग्ल्यान्डको साइज चाहिँ बढ्छ, ठुलो हुन्छ, जसले गर्दा प्रोस्टेट ग्ल्यान्डबाट निस्केको युरेथ्रामा के हुन्छ, प्रेसर जान्छ, अनि युरेथ्रामा युरिन पास हुन अप्ठ्यारो हुन्छ। यो कमनली 60 वर्षदेखि लिएर 60 वर्षभन्दा माथिको व्यक्तिहरूलाई देखिन्छ, र 60 वर्षभन्दा माथिको व्यक्तिलाई 70% बीपीएच देखिन्छ। जति हुनुपर्ने हो त्यतिको 70% बीपीएच चाहिँ 60 वर्षभन्दा माथिका मान्छेहरूलाई हुन्छ भने यो कमन एज ग्रुप भनेको 60 वर्षभन्दा माथि नै भइहाल्यो। अब यसको कज के होला? बीपीएच का कज ल भनिदिनुस् त। यहाँ कज मैले लेखेन। यो बीपीएच भनेको यो नर्मल कन्डिसन हो। यो ओल्ड एज हुँदै जाँदा बिस्तारै हुने कन्डिसन हो। यसको एक्ज्याक्ट कज भन्ने हुँदैन। अननोन भने पनि हुन्छ, तर केही कारणहरू जसले यसलाई असर पारिरहेको हुन्छ। रिस्क फ्याक्टरहरू, स्मोकिङ गरिराख्नु भएको छ, अल्कोहोलिजम गरिराख्नु भएको छ, डाइट मेन्टेनेन्स गरिराख्नु भएको छैन, तिनीहरूले इनडाइरेक्टली असर गरिरहेको हुन्छ। यो नर्मली बीपीएच हुने गर्छ इल्डर्सहरूमा, ओल्ड एजहरू ग्रुपमा। 60 वर्षभन्दा माथिकोलाई त 70% नै हुन्छ। त्योभन्दा मुनिको लगभग 50 वर्षको माथिकोलाई मान्छेलाई हुने गर्छ यो समस्याहरू। यसमा चाहिँ अब हेसिस्टेन्सी अफ युरिन भन्छ, पिसाब फेर्न कठिनाइ हुने। हेसिस्टेन्सी भनेको बुझ्नुहुन्छ? डिफिकल्टी। हेजिस्टेन्सी पनि भन्छ, कठिनाइ हुने, पिसाब गर्न जान इच्छा नलाग्ने, कठिनाइ भन्छ नर्मली नेपाली भाषामा यसलाई। फ्रिक्वेन्सी एन्ड अर्जेन्सी, अर्जेन्ट हुन्छ, तुरुन्त जाने। फ्रिक्वेन्सी बढ्छ, पिसाब तपाईलाई पिसाब छिनछिनमा पिसाब लाग्छ। नक्चुर्नल मिक्चुरेसन, रातिमा पिसाब लाग्छ। ड्रिबलिङ अफ युरिन, थोपा थोपा जस्तै पिसाब हुन्छ। तपाईले पटक पटक पिसाब लाग्छ, तर पिसाब गर्न जानुभयो भने पिसाब हुँदैन, थोपा थोपा जस्तै पिसाब हुन्छ। रातिमा बढी पिसाब लाग्छ। तपाईले लाग्छ अर्जेन्ट पिसाब हो, पिसाब गरेन भने कपडामै पिसाब हुन्छ भनेर लाग्छ, तर पिसाब निस्किँदैन त्यहाँबाट। पिसाब निस्किँदैन, किन निस्किँदैन? हाइपरट्रोफी भएको हुन्छ, हाइपरप्लेसिया भएको हुन्छ। त्यहाँ चाहिँ प्रोस्टेट ग्ल्यान्डको साइज बढिसकेको हुन्छ, अनि युरेथ्राको त्यहाँ भएको युरेथ्राको स्ट्रक्चर भएको हुन्छ, त्यहाँबाट पिसाब आउन अप्ठ्यारो हुन्छ बाहिर। अब यस्ताका ट्रिटमेन्ट भनेको सर्जिकल गर्नु पर्यो। त्यहाँ प्रोस्टेक्टोमी गर्नुपर्ने छ भने प्रोस्टेक्टोमी गर्नुस्, नत्र ट्रान्सयुरेथ्रल रिसेक्सन अफ प्रोस्टेट ग्ल्यान्डको जुन पार्टलाई असर पारेको छ रिसेक्सन गरेर खुकुलो पारिदियो भने त्यहाँबाट पिसाब निस्किन सक्छ। यो चाहिँ सर्जिकल मेन ट्रिटमेन्ट भनेको यसको सर्जिकल ट्रिटमेन्ट नै हो। बीपीएच कमन चाहिँ कुन एज ग्रुपलाई हुन्छ? इल्डरलाई, अर्ली चाइल्डहुड, एडोलेसेन्स, इन्डिपेन्डेन्ट पपुलेसन। यो इल्डरलाई कमनली हुने गर्छ। मेन ट्रिटमेन्ट यसको के हो?
सर्जिकल सर्जिकल एकदम सही। यस्तै सिम्पल खालको यहाँबाट क्वेशन आउँछ। बीपीएच बाट आयो भने 2-3 वटा क्वेशन आउँछ। यो यसको डेफिनिसन आउँछ। बीपीएच को डेफिनिसन के हो त हामीले याद गर्नु पर्यो। हाइपरप्लेसिया फिब्रोमस्कुलर एन्ड ग्ल्यान्डुलर टिस्यु है, दुईटा टिस्यु हुन्छ त्यहाँ। फाइब्रोमस्कुलर फाइबर र मसलले बनेको, अर्को ग्ल्यान्डुलर मस्कुलर ग्ल्यान्डले बनेको। किनकि प्रोस्टेट ग्ल्यान्ड हुन्छ, ग्ल्यान्डले केही सेक्रेसन फ्लुइड्सहरु सेक्रेसन गर्छ। सम सिमिनमा मिक्स गर्ने फ्लुइड्स चाहिँ सेक्रेसन गर्छ, त्यो ग्ल्यान्ड हो। अनि त्यसले चाहिँ त्यहाँ चाहिँ ग्ल्यान्डुलर टिस्यु हुन्छ र सँगसँगै फिब्रोमस्कुलर टिस्यु हुन्छ, दुईटैको हाइपरप्लेसिया हुन्छ। यो अर्को क्वेशन यसबाट आउँछ। यो कुन एज ग्रुपलाई बढी असर पार्छ? 60 वर्ष भन्दा एबोभ। र यसको मेन ट्रिटमेन्ट चाहिँ के हो भनेको सर्जिकल प्रोस्टेक्टोमी भने पनि भनिन्छ। अब हेमोरोइडको कुरा गरौँ। यो अलि इन्ट्रेस्टिङ टपिक हो, यो अलि पढ्दा राम्रो पनि हुन्छ। हेमोरोइड पाइल्स यो भनेको के भन्छ नेपालीमा यसलाई? कसैलाई थाहा छ? बाबासिर भन्छ। बाबासिर भन्छ इन्डियामा, हाम्रोतिर नि त्यही भन्छ। ल त्यही होला, बाबासिर नै होला। अब हेर्नुस् त, डाइलेटेसन अफ भेन प्रेजेन्ट इन लोअर पार्ट अफ रेक्टम एन्ड एनल क्यानाल। रेक्टम र एनल क्यानाल, रेक्टमको तल्लो पार्ट र एनल क्यानालमा भेन्सहरु डाइलेट भएर बसेको हुन्छ, त्यसलाई भन्छ हेमोरोइड र पाइल्स। नर्मली त्यहाँ हुँदैन, तर यो समस्या भयो भने त्यहाँ आएर बसेर जम्मा क्वाइल भइदिन्छ, जसले गर्दा स्टुल पास गर्न एकदम अप्ठ्यारो हुन्छ। यो 3 किसिमको हुन्छ, एउटा इन्टर्नल हुन्छ, एउटा एक्सटर्नल हुन्छ र अर्को इन्टरो एक्सटर्नल। इन्टर्नल भनेको रेक्टमको लोअर पार्टमा, एक्सटर्नल भनेको एनल क्यानालको अगाडिको पार्टमा र इन्टेरो एक्सटर्नल भनेको रेक्टम र एनल क्यानालको बिचमा। 3 किसिमका पाइल्स हुन्छ। अब यसको लोकेसन भनेको यो डाइरेक्सनमा हुन्छ है, 37 ओ क्लोकको पोजिसनमा हुन्छ। यो घडीको पोजिसन हेर्नुभयो भने, अब बोर्ड भएको भए म बोर्डमा लेखेर तपाईले बताउँथे। यहाँ अलि सुन्नुस्, 3711 घडीलाई हेर्नुभयो भने घडीमा एउटा सुई 3 मा, अर्को सुई 7 मा र अर्को सुई 11 मा राख्नुभयो भने जुन डाइरेक्सन लोकेसन देखिन्छ त्यसरी नै पाइल्सको डाइरेक्सन देखिन्छ। यस्तो पोजिसनलाई प्राइमरी हेमोरोइड भन्छ भने अदर यो भन्दा अर्को कुनै पोजिसन आयो भने त्यसलाई सेकेन्डरी हेमोरोइड भन्ने गर्छ। स्टार्टिङ भनेको यही लोकेसन हो। यो लोकेसनमा भएको पाइल्सलाई प्रिन्सिपल अथवा प्राइमरी हेमोरोइड भन्छ। यो लोकेसन भन्दा बाहेकको अरु कुनै पोजिसन छ भने त्यसलाई भन्छ सब्सिडियरी अथवा सेकेन्डरी हेमोरोइड। बुझ्नुहुन्छ? अब यो क्वेशन छ, एकजनाले पढ्नुस् त। रञ्जनाले पढ्नुस् त। The dilation of vein present in lower part of rectum and anal canal is आन्सर के हुन्छ? पाइल्स। अर्को fistula, cavity, D number sinus. अर्को क्वेशन। Question number 2. Position of internal hemorrhoid is option A 3, 7, 11 o'clock, B 8, 12, 3 o'clock, C 10, 1, 4 o'clock, D number 3, 7, 12 o'clock. Answer A. आन्सर ए 3, 7, 11 o'clock। यस्तै सिम्पल खालको क्वेशनहरु यहाँबाट आउँछ। अब हामी नेक्स्ट स्लाइड हेरौँ। कजेज, मेन कजेज भनेको इडियोप्याथिक हुन्छ, कारण थाहा हुँदैन। अरु कारणहरु भनेको हार्ड स्टुल, इम्प्याक्टेड स्टुल हुन्छ, कन्स्टिपेसन हुन्छ। प्रेग्नेन्सीहरुमा प्राय कन्स्टिपेसनहरु देखा पर्छ। त्यस्तै पोर्टल हाइपोटेन्सनहरु हुन्छ, कोलोन क्यान्सर हुन्छ, कोलोनमा क्यान्सर हुन्छ। पोर्टल भेनको पोर्टल हाइपरटेन्सन भन्ने बित्तिकै पोर्टल भेनमा ब्लड प्रेसर इन्क्रिज भयो भने पोर्टल हाइपरटेन्सन हुन्छ। रेक्टल क्यान्सरहरु हुन्छ। यी कारणहरुले गर्दा हेमोरोइड हुन्छ। यहाँ चाहिँ क्वेशन के सोधेको छ भने मोस्ट कमन कज अफ हेमोरोइड। यसमा सबैको कारण छ हेमोरोइडको, एनल फिसर, एनल फेस्टुला, रेक्टल क्यान्सर, कन्स्टिपेसन। यो कारणहरु मध्ये सबैभन्दा कमन कारण चाहिँ कुन हो भनिदिनुस् त? कन्स्टिपेसन हो। कन्स्टिपेसनले प्राय हेमोरोइड पाइल्स एउटै कुरा हो। हेमोरोइड गराउने गर्छ, पाइल्स गराउने गर्छ। तपाईलाई क्वेशन सोध्यो, मान्नुस् 4 वटा अप्सन छ, त्यसमा जे सोधे पनि क्वेशनको एन्सर चाहिँ हामीले त्यही 4 वटा मध्ये कुनै एउटा लगाउनु पर्ने हुन्छ। अनि मोस्ट कमन सोध्ने बित्तिकै त्यो 4 वटा अप्सन मध्ये
कुनै एउटा सबैभन्दा बढी कमन होला भन्ने हामीले बुझ्नु पर्यो। यो चारवटामा सबैभन्दा कमन कन्स्टिपेसन छ भने आन्सर चाहिँ कन्स्टिपेसन हुन्छ। क्लिनिकल फिचर्स सर ग्यास्ट्राइटिस हुन्छ कि नै कजमा? ग्यास्ट्राइटिस हुन सक्छ, तर नर्मली ग्यास्ट्राइटिसले हेमोरोइड भएको त्यति देखिएको छैन है। क्लिनिकल फिचर्स अफ हेमोरोइड्स, हेमोरोइडका क्लिनिकल फिचर्सहरू मेनली पेनलेस ब्लिडिङ हुन्छ। ब्लिडिङ त हुन्छ तर पेनलेस हुन्छ, पेन हुँदैन। म्युकोसल डिस्चार्ज हुन्छ, कन्स्टिपेसन्स हुन्छ। कन्स्टिपेसन भनेको त अब कन्स्टिपेसनले गर्दा हेमोरोइड भयो भने कन्स्टिपेसन भइ नै हाल्छ। एनल इचिङहरू हुन्छ, एनल रिजनमा चिलाउने हुन्छ। पाइल्स प्रोल्याप्स, पाइल्स तल झर्छ। एनेमिया हुन्छ। मेन यसको कार्डिनल फिचर भनेर सोध्यो भने एउटा ब्लिडिङ र अर्को प्रोल्याप्स। जुन पाइल्सको मास हुन्छ त्यो पाइल्सको मास बाहिर आउँछ, त्यसलाई भन्छ प्रोल्याप्स। आफ्नो ठाउँबाट झरेर तल आउनुलाई प्रोल्याप्स भन्छ। क्वेशनमा के भनेको छ, व्हिच अफ फलोइङ इज नट क्लिनिकल फिचर्स अफ हेमोरोइड। यसमध्ये कुन चाहिँ क्लिनिकल फिचर हेमोरोइडमा नहोला? पेनफुल ब्लिडिङ। एकदम सही, पेनफुल ब्लिडिङ हुँदैन, पेनलेस ब्लिडिङ चाहिँ हुन्छ। अरु एनेमिया कन्स्टिपेसन त यसमा हुन्छ। अब प्रोटोस्कोपिक फाइन्डिङ, प्रोटोस्कोप मेसिनले तपाईले हेर्नु भयो भने पाइल्सलाई चारवटा डिग्रीमा हेर्न सकिन्छ। पहिलो डिग्री, फर्स्ट डिग्रीमा पाइल्स चाहिँ रेक्टममै रहेको हुन्छ र ब्लिडिङ मात्र हुन्छ। दोस्रो डिग्रीमा अलिकति पाइल्स मास डिफिकेसन दिशा गर्दाखेरि पाइल्सको मास बाहिर आउँछ र आफै भित्र जान्छ, ब्लिडिङ त यसमा भइ नै रहन्छ। थर्ड डिग्रीमा के हुन्छ, पाइल्स प्रोल्याप्स एन्ड रिक्वायर्ड म्यानुअल रिडक्सन। पाइल्स बाहिर आएको हुन्छ, तपाईँ हातले धकेल्नु भयो भने भित्र जान्छ। फोर्थ डिग्रीमा पाइल्स प्रोल्याप्स एन्ड रिमेन आउटसाइड इज नट पोसिबल टु पुश इनसाइड। अब एकैचोटि पूर्ण रूपले त्यो मास बाहिर आउँछ अनि त्यो जति धकेले पनि भित्र चाहिँ जाँदैन। त्यो भनेको कम्प्लिट प्रोल्याप्स भनेको फोर्थ डिग्री हो। हामीले याद गर्नु पर्यो, बुझ्नु पर्यो, यहीँबाट क्लियरै हुन्छ। फर्स्ट डिग्रीमा के हुन्छ, पाइल्स रेक्टममै रहन्छ, ब्लिडिङ मात्रै हुन्छ। सेकेन्ड डिग्रीमा पाइल्स दिशा गर्ने बेलामा बाहिर आउँछ अनि आफै भित्र जान्छ, केही बेरमा ब्लिडिङ भइरहन्छ। थर्ड डिग्रीमा के हुन्छ, पाइल्स बाहिर आउँछ अनि बाहिर आइसकेपछि बाहिर बस्छ अनि त्यो हामीले मनुअली हातले रिडक्सन गर्यो भने त्यो भित्र जान्छ। तर फोर्थ डिग्रीको पाइल्समा भित्र जाँदैन, जति रिडक्सन गरे पनि जाँदैन। अब क्वेशन बममा के सोधेको छ, प्रोल्याप्स इज नट रिड्युस्ड इन, कुनमा रिड्युस्ड हुँदैन? फर्स्ट डिग्री, सेकेन्ड डिग्री, थर्ड डिग्री, फोर्थ डिग्री। फोर्थ डिग्रीमा जति गरे पनि त्यो भित्र जाँदैन। अब यसको म्यानेजमेन्टमा मेन म्यानेजमेन्ट भनेको सर्जिकल म्यानेजमेन्ट नै हो। अब सर्जिकल म्यानेजमेन्ट कुनको लागि गर्ने? अब भित्र सेकेन्ड डिग्री र थर्ड डिग्रीको लागि हामी सर्जिकल म्यानेजमेन्ट गर्नुपर्छ। हेमोरोइडेक्टोमी बाई लर्ड प्रोसिड्योर। हेमोरोइडेक्टोमी, त्यो हेमोरोइडलाई काटेर फाल्दिने, यो मेन ट्रिटमेन्ट नै सर्जिकल नै हो। अब अर्को ट्रिटमेन्ट सिजबाथ 15 देखि 20 ml दिनको 2 पटक गर्नु पर्यो। हाइड्रोकोर्टिसोन प्लस जिंक अक्साइड ट्रिटमेन्ट गर्नु पर्यो। त्यस्तै इन्जेक्सन फेलोन इन आलमोन्ड ओइल, एस्क्लोरोजिङ एजेन्ट 3 to 5 ml एट मार्जिन अफ पाइल्स। पाइल्सको मार्जिनमा फेनोलको इन्जेक्सन दिनुभयो भने त्यो मासहरू रिड्युस हुन्छ। म्यानुअल डाइलेसन अफ स्पिन्चर अफ एनआई, स्पिन्चर अफ ए नै हुन्छ त्यहाँ रहेको हुन्छ त्यो एरियामा, अनि त्यसलाई मनुअली डाइलेट गरिदिने, अनि त्यो डाइलेट भइसकेपछि त्यो पाइल्स मासहरू रिड्युस हुन्छ। अनि जाइलोकेन जेलीहरू दिनु पर्यो जसले गर्दा स्टुल पास हुन सजिलो होस्। अब तलका मध्ये पाइल्सको म्यानेजमेन्ट के होइन? सिजबाथ, एन्टिबायोटिक, सर्जरी, जाइलोकेन। के हुँदैन? एन्टिबायोटिक। पाइल्समा एन्टिबायोटिक दिनु पर्ने कुनै अवस्था देखिँदैन, किनकि अब यो पाइल्स हो, यो पाइल्स मास हो। पाइल्स भनेको एउटा मास हो, रेक्टममा मास जम्मा हुन्छ, मास कलेक्सन अफ मास हुन्छ, मसल्सहरू जम्मा हुन्छ, अनि त्यो मसल्सहरू एक्स्ट्रा मसल्सहरू बसेको हुन्छ, त्यसलाई काटेर फाल्नु पर्ने आवश्यकता हुन्छ। सिजबाथ दिएर त्यसलाई रिड्युस गर्नुपर्ने अवस्था हुन्छ। हाइड्रोकोर्टिसोन जिंक अक्साइड अथवा फेनोल दिएर त्यसलाई रिड्युस गर्नुपर्ने आवश्यकता हुन्छ। जाइलोकेन दिएर स्टुल पास गराउनु पर्ने हुन्छ, किनकि स्टुल पास भएन भने त्यो स्टुल इन्टेस्टाइनमै रहिरहन्छ, हामीलाई नकारात्मक असर गर्छ, हाम्रो शरीरलाई नराम्रो इफेक्ट पार्छ।
क्लियर छ। अब कम्प्लिकेसन, अब पाइल्स भयो भने रेक्टल पुरा रेक्टमै बाहिर आउन सक्छ। रेक्टलमा रेक्टम पोलिप, त्यहाँ पोलिप्सहरू मास एकदम रेक्टममा अझै मासहरूको कलेक्सन बढ्छ, त्यस्तै रेक्टममा क्यान्सर हुन सक्छ। अर्को इस्चियो रेक्टल एब्सेस हुन्छ। इस्चियम र रेक्टमको बिचमा एउटा एब्सेस फर्मेसन हुन्छ। इस्चियम भनेको बोन हो, पेल्भिक बोन। पेल्भिक बोन र रेक्टमको बिचमा स्पेस हुन्छ, त्यो स्पेसमा पस कलेक्सन भयो भने इस्चियो रेक्टल एब्सेस भन्छ। यो कम्प्लिकेसनहरू हुन्छ। अब क्वेशनमा छ विच अफ फलोइङ इज द कम्प्लिकेसन अफ पाइल्स, के होला? रेक्टल क्यान्सर। रेक्टल क्यान्सर। टिबी हुँदैन, ट्युबरकुलोसिस हुँदैन, हाइपोभोलोमिक सक हुँदैन, यो पाइल्स भएर त्यति ब्लिडिङ हुँदैन कि हामी सकमा जान्छौँ। हाइड्रोसिल हुँदैन, फ्लुइड कलेक्सन चाहिँ हुँदैन, रेक्टल क्यान्सर चाहिँ हुन्छ। अब एनल फिसर। एनल फिसर भनेको क्र्याक हो, अल्सर हो। एनोरेक्टल जङ्सनमा एनस र रेक्टमको बिचमा एउटा जङ्सन हुन्छ, त्यो जङ्सनमा क्र्याक भयो अथवा अल्सर भयो भने एनल फिसर भन्छ। अब यो चाहिँ मोस्टली चाहिँ यो हार्ड इम्प्याक्टेड स्टुलले गर्दा हुन्छ। दिशा फेर्न एकदम गाह्रो भयो, अप्ठ्यारो भयो भने यो त्यो जङ्सनमा क्र्याक्सहरू हुन सक्छ, घाउहरू हुन सक्छ। अनि यो चाहिँ दुई प्रकारको हुन्छ, एक्युट र क्रोनिक भनेर। तुरुन्तै भयो भने एक्युट, अलिक ढिलो भयो भने क्रोनिक, लामो समयसम्म रहिरह्यो भने क्रोनिक। यो यसको मेन एज ग्रुप भनेको 18 देखि 30 वर्ष हो। 18 देखि 30 वर्षको उमेरमा प्राय गरेर एनल फिसर देखिने गर्छ। अब क्लिनिकल फिचर्समा दिशा गर्दा दुख्ने गर्छ, ब्राइट रेड खालको ब्लिडिङ आउँछ, हल्का चम्किने ब्लिडिङ आउँछ। हेमाटोकेजिया भन्छ ब्राइट रेड ब्लिडिङ भयो भने। टिपिहाल्नुहोस् कसैले, सबैजनाले टिपिहाल्नुहोस्। ब्राइट रेड ब्लिडिङ भयो भने त्यसलाई हेमाटोकेजिया भन्छ। ब्ल्याक स्टुल आयो भने त्यसलाई भन्छ मलिना। अप्पर जिआई ब्लिडिङ भयो भने मिलिना हुन्छ। लोअर जिआई ब्लिडिङ भयो भने हेमाटोकेजिया हुन्छ, फ्रेस ब्लड आउँछ। अल्सर इन एनोरेक्टल जङ्सन। एनोरेक्टल जङ्सनमा अल्सर्सहरू, घाउहरू देखा पर्छ। मिलेना र हेमाटोकेजिया लेख्नुभयो? हेमाटोफेजिया सर? हेमाटोकेजिया भनेको फ्रेश ब्लड, ब्राइट ब्लड पासेज विथ स्टूल ड्यू टू लोअर जिआई ट्र्याक ब्लिडिङ। लोअर जिआई ट्र्याकमा कुनै कारणले गर्दा रक्तस्राव भयो भने हेमाटोकेजिया हुन्छ। अर्को मलेना, एमएलएन मलेना भनेको ब्ल्याक स्टूल यस सर। ब्ल्याक स्टूल ड्यू टू अप्पर जिआई ब्लिडिङ। अप्पर जिआई ब्लिडिङले गर्दा स्टूल ब्ल्याक भयो। त्यो ब्ल्याक भन्नुको अर्थ त्यो रगत अप्पर जिआई ब्लिडिङमा भयो भने त्यो रगत